नमस्कार। मैले आज एउटा बडो चाखलाग्दो विषय उठाउन गइरहेको छु। जस्तो अहिले 2072 सालपछि हामीले एउटा बेग्लै खालको परिवेश देखिरहेका छौँ दलाल कित्ताभित्र। जस्तो 72 सालमा संविधान जारी हुनुभन्दा अगाडि उनले धेरै बरु वितण्डावादी कुराहरू गरे मान्छेलाई बहकाउनको निम्ति, हैन? जस्तो संविधान सभाले संविधान बनाउन पाएको छैन, अब संघीयता संस्थागत हुन सकेको छैन, धर्मनिरपेक्षता संस्थागत हुन सकेको छैन, लोकतन्त्र सुदृढ हुन अथवा चाहिँ संवैधानिक हिसाबले सुरक्षित हुन सकेको छैन। त्यसकारणले यिनी सबै चिज चाहिँ तपाईको हालेर संविधान जारी गरेपछि मात्रै यो 61-62 सालको आन्दोलन संस्थागत हुन्छ र त्यो आन्दोलनको एउटा चाहिँ तपाईको के हुन्छ भन्छ भने जो भूमिका हो त्यो भूमिका त्यसपछि मात्रै प्रभावकारी हुन्छ। सबैको के थियो भन्छ भने उही नेपालका विरुद्ध विदेशीले जति थमाएका एजेन्डा थिए तिनी एजेन्डाहरू नै अग्रगमन हुन् र ती एजेन्डाहरूले मात्रै नेपाललाई चाहिँ तपाईको स्विट्जरल्यान्ड बनाउँछन्। यिनको प्रचार त्यही थियो। अब 72 सालमा संविधान जारी भयो। तपाईहरुले देख्नुभयो संविधान जारी भएपछि त्यसमा संहिता पनि राखियो, धर्मनिरपेक्षता राखियो, गणतन्त्रको कुरा राखियो, त्यसलाई लोकतन्त्र भनियो। त्यति मात्रै हैन, त्यसपछि जो चुनाव भयो त्यसमा चाहिँ पछिल्लो कालमा केपी ओलीको झन्डै 2/3 बहुमतको सरकार पनि आयो। अब यिनले भनेका सबै कुराहरू आइसक्दा पनि देशको हालत किन सुध्रेन? अथवा चाहिँ तपाईको देश स्विट्जरल्यान्ड बन्छ अथवा स्वर्ग बन्छ अथवा युरोप बन्छ जो प्रचार गर्थे त्यो किन भएन? बरु त्यसको सट्टा 2072 साल अगाडि जुन परिस्थिति थियो अराजकताको, अशान्तिको, अस्थिरताको, त्यही वातावरण नै किन कायम रह्यो भन्ने चाहिँ एउटा प्रश्न खडा भयो। र 72 सालको परिस्थितिले एउटा के सन्देश दियो भन्छ भने हाम्रो देशको समस्या यिनले भने जस्तो संविधान सभाबाट संविधान नबन्नु अथवा चाहिँ संघीयता स्थापित नहुनु, धर्मनिरपेक्षता, गणतन्त्र आदि चिजहरू नलेखिनु संविधानमा, यो नै हाम्रो देशको समस्या हो भनेर जो एउटा काल्पनिक प्रचार गरिरहेका थिए यी सबै झुटमा आधारित थिए भन्ने कुरा 72 सालपछिको घटनाक्रमले पुष्टि गर्यो र जनमत उनका विरुद्ध भड्किन थाल्यो। अब जनमत भड्किँदाखेरि अब जनमतलाई कसरी बराल्ने उनको ध्यान त्यतातिर जान थाल्यो। फेरि जनमतलाई कसरी बराल्ने, हैन? जस्तो उनको एउटा तपाईको इतिहास कस्तो देख्छ भन्छ भने जब यहाँको मान्छे निराश हुन्छ, फ्रस्ट्रेट हुन्छ अथवा चाहिँ दलहरूप्रति वितृष्णा पैदा हुन्छ, त्यसपछि त्यो मान्छेलाई बहकाउन र एउटा ठिक बाटोमा जानको निम्ति कहिले त्यो यस्ता खालका झिना मसिना मुद्दाहरू सडकमा उछाल्ने र मान्छेलाई घुमाउने खेल यिनीहरूले पहिलेदेखि खेल्दै आएका छन्। त्यही खेल अहिले फेरि देखिन थालेको छ। र अब यो व्यवस्था आयातित हो, यो चाहिँ तपाईको थोपरिएको हो, यो विदेशी एजेन्डा हो, यो नेपालको हित गर्दैन, नेपालीको पनि यसले हित गर्दैन। यो पेशेवर देशद्रोहीहरूले चाहिँ विदेशीको मिसन बोकेर ल्याएको एउटा समस्या मात्रै हो भन्ने कुरा जब चाहिँ उजागर भयो, आम रूपमा छरपष्ट भयो, त्यसपछि यिनीहरूले विभिन्न तहमा तयार पारेका जासुसहरूलाई चाहिँ अगाडि ल्याउन कोसिस गरे र केही त्यस्ता खालका बहस, कृत्रिम बहसहरू उठाउन खोजे। अब एक थरी जस्तो बाबुराम टाइपका केही चाहिँ पेशेवर अपराधीहरूले एउटा बहस निकाले, शासकीय स्वरूपको कुरा निकाले। अब जबसम्म प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी प्रमुख हुँदैन तबसम्म यो अस्थिरता चाहिँ तपाईको रहिरहन्छ, नेपाल चाहिँ तपाईको अगाडि बढ्न सक्दैन। यो बहस एक थरी मान्छेले उठाउन खोजिरहेका छन्। अर्को थरी चाहिँ तपाईको विदेशी दलालहरूले के बहस उठाउन खोजेका छन् भन्छ भने पुरानो पुस्ता काम लाग्दैन, अब पार्टी र राज्यको नेतृत्व गर्ने जिम्मा नयाँ पुस्तालाई दिनुपर्छ भन्ने खालको पुस्ताको उमेरको बहस अगाडि बढाउन खोजिरहेका छन्। कांग्रेसभित्र त्यो धेरै बहस भयो, अहिले महाधिवेशनको बेला धेरै बहस भयो, एमाले भित्र पनि अब फाटाफुटो त्यस्तो खालको कुरा आयो। यस्ता खालका चिजहरू भइरहेका छन्। यस्तो खालको अभ्यास अहिले मात्र भएको होइन, यो 7 सालदेखि हुँदै आएको छ। जस्तो 7 सालमा कांग्रेसले लुटपाट मचायो, अब कांग्रेसले बदमाशी गर्छ, त्यसपछि अर्को दल भन्न लगाउने, हैन? प्रायोजित रूपमा त्यसको पक्षमा जनमत बनाउने, अनि त्यो दल बदनाम हुन्छ, आफ्नो अनुहार देखाउँछ, त्यसपछि मान्छे एउटा ठिक बाटोमा जाला भनेर फेरि अर्को तेस्रो पात्रलाई खडा गर्ने र त्यसको पक्षमा जनमत बनाउने, यो एउटा गोलचक्करमा घुमाइराख्ने एउटा प्रवृत्ति, त्यो एउटा शैली साम्राज्यवादको पहिलेदेखि नेपालमा छ। र मैले सरस्वती नेपालमा 3 खालका यसरी मान्छेलाई गुमराहमा पार्ने 3 खालका प्रयोगहरू देख्छु। जस्तो एउटा प्रयोग कस्तो छ भन्छ भने जब तपाईको व्यवस्था, संसदीय व्यवस्था
वा यो पश्चिमा व्यवस्था प्रणाली भनौँ छ अझ राम्रो, जब यो बदनाम हुन्छ, यो नेपाल विरोधी र नेपाली विरोधी हो भनी जब चाहिँ साबित हुन्छ, त्यसपछि उनले के गर्छन् भन्छ भने कुनै पात्र खडा गर्छन्, क्रिएट खडा गर्छन्, आन्दोलन भन्छन् हैन। त्यसपछि चाहिँ अनि चाहिँ एउटा परिवर्तनको नाटक हुन्छ र त्यो नाटकपछि त्यो शासन प्रणालीको नाम बदल्न लगाउँछन् र शासक पात्रहरू परिवर्तन गर्न लगाउँछन्। जस्तो 7 सालमा उनले मोहन शमशेरसँग चाहिँ मिलाएर चाहिँ काङ्ग्रेसलाई मिलाएर त्यसलाई जे नाम दिए त्यसको नाम थियो प्रजातन्त्र। अब त्यो कुख्यात भयो काङ्ग्रेसको कारणले, उसको लुटपाट, उसको देशद्रोहको कारणले त्यो प्रजातन्त्र भन्ने शब्दै कुख्यात भयो। कुख्यात मात्र भएन कि 7 सालमा नेपालमा एउटा नयाँ झार आयो अरे, एउटा काँडे झार आयो। त्यो झारको नाम नै काङ्ग्रेसी झार रह्यो हैन। असाध्यै सताउने झार, त्यो चाहिँ तपाईँको चेप्ट्यो भने छुट्टिँदै नछुट्टिने, निकाल्नै गाह्रो। काङ्ग्रेस भनेकै त्यस्तै पीडा हो हैन, त्यस्तै चेप्टिने पीडा हो। यो नेपालीको निम्ति पीडा हो, यो नेपालको निम्ति पीडा हो भन्ने अर्थमा त्यो झारको नामै काङ्ग्रेसी झार राखे। अब हामीले काङ्ग्रेसी झार भन्ने चिन्थ्यौँ सानो हुँदाखेरि। अनि त्यो बदनाम शब्दलाई फेरि चाहिँ दोहोऱ्याउन नचाहेर यिनीहरूले त्यही चिजलाई 46 सालमा बहुदलीय प्रजातन्त्र भने हैन, बहुदलीय फुलबुट्टा भरे हैन, प्रजातन्त्र भने। अनि त्यही चिजलाई सारतत्व त्यही छ, अन्तर्वस्तु त्यही छ हैन। तपाईको अब राज्यलाई सञ्चालन गर्ने विचारदेखि लिएर सारा चिजहरू त्यही छन्, मूल्य मान्यता तिरै छन्। 63 सालपछि पनि त्यही चिजलाई लोकतन्त्रको एउटा चाहिँ खोल ओढाइयो र बाँकी यथावत चिज राखेर अगाडि बढाइयो। यो एउटा प्रयोग हो, विदेशीहरूको प्रयोग हो। मैले भन्न खोजेको जब उनीहरूमाथि सङ्कट आइपुग्छ अथवा चाहिँ अगाडि बढ्ने उनको रणनीतिका अगाडि जब गत्यावरोध आउँछ, उनीहरूले शासन प्रणालीको नाम बदल्ने र शासन गर्ने पात्रहरूको हेराफेरी गर्ने गर्दै आएका छन्। यो एउटा तरिका। दोस्रो तरिका कस्तो भने प्रतिविद्रोह हैन। जस्तो हामीले विशेष गरिकन काङ्ग्रेसको जो विद्रोह हो 17 सालपछि, काङ्ग्रेसको जो विद्रोह हो र 52 सालपछि माओवादीको जुन विद्रोह थियो, त्यसलाई हामीले यस्तै प्रतिविद्रोह खालको प्रतिविद्रोहको रूपमा हामीले बुझ्न सक्छौँ। उनीहरूले के गर्छन् भन्छ भने राज्यका विरुद्धमा चाहिँ एउटा विद्रोही शक्तिहरू सङ्गठित गर्छन् र त्यसलाई एउटा आम मान्छेको धारणा बनाउन कोसिस गर्छन् अथवा त्यसको पक्षमा एउटा जनमत बटुल्न कोसिस गर्छन् र अब त्यो सँगसँगै जोडेर आफ्नो रणनीति उनीहरूले अगाडि बढाउँछन्। र तेस्रो उनको तरिका भनेको कस्तो तरिका हो भन्छ भने प्रतिविद्रोह गराए, अब त्यसबाट सम्भव भएन भने विभिन्न खालका चाहिँ माध्यमहरू प्रयोग गर्ने, एउटा जनमत निर्माणको निम्ति विभिन्न खालका माध्यमहरू प्रयोग गर्ने। जस्तो चाहिँ 62-63 मा यो विशेष गरिकन देखियो हैन। नागरिक समाजको नाममा संस्थाहरू उठाइए अथवा दलहरूको नाममा चाहिँ मान्छेहरू उठाइए, सडकमा ल्याइए र उनका बनिबनाउ मुद्दाहरूलाई कसरी इम्पोज गर्ने अथवा कसरी चाहिँ लाद्ने, दिमागमा कसरी भर्ने भन्ने जोड हुनुको हुन्छ। जस्तो हामीले 61-62 मा के देख्नु हुन्छ भने अब देश कसरी बनाउने अथवा चाहिँ समस्याको जड के हो, अब नेपाल किन यस्तो भयो, यिनी सबै मुद्दा छोडिकन उनले चाहिँ एउटा जनमतलाई कस्तो एउटा चाहिँ मानसिकताबाट चाहिँ तपाईँको अगाडि बढाउन खोजे भन्छ भने राज्यको पुनर्संरचना भने एउटा प्रसिद्ध शब्द, त्यसबेला निकै चल्तीमा आएको शब्द राज्यको पुनर्संरचना भने, लोकतन्त्र भने, संघीयता भने, गणतन्त्र भने आदि इत्यादि कुराहरू नयाँ नयाँ शब्दहरू ल्याए। एक खालको मान्छेको स्कुलिङ गर्ने एउटा बाटोबाट उनीहरू चाहिँ तपाईँको गए। त्यो आफ्नो पक्षमा एउटा जनमत बनाउने उनको एउटा तरिका थियो। यस्ता तरिकाहरू प्रयोग हुँदै आएका छन् र अहिले यो पुस्ता र जो शासकीय स्वरूपको जुन मुद्दा आछ, यो पछिल्लो कालमा प्रयोग भएको एउटा नयाँ तरिका हो हैन। जस्तो अहिले सबै चिज निकम्मा भएपछि, जस्तो मैले भने शासन प्रणालीको नाम बदलेर पनि अब बदनाम भयो, त्यसबाट पनि काम नलाग्ने भयो। प्रतिविद्रोहहरू पनि उनले सङ्गठित गरे र 63 सालपछि पनि यो कोसिस भयो। जस्तो जातीयता भिडाउनु उनले कोसिस गरे हैन, भाषाको विवाद निकाले, एउटा चाहिँ काउन्टर, त्यसको काउन्टरमा स्थापित चिजको काउन्टरमा विरुद्धमा एउटा अर्को विद्रोह उठाउन उनले कोसिस गरे, त्यो त्यसमा पनि उनले असफल भए। अब त्यसपछि सडकबाट एउटा न्यारेटिभ चाहिँ तपाईँको प्रचार गर्ने, एउटा चाहिँ तपाईँको विचार प्रचार गर्ने, एउटा चाहिँ धारणा प्रचार गर्ने जो खेल हो त्यो पनि यिनको असफल भयो, धेरै पुरानो भयो, नागरिक समाजका मान्छेहरू पनि बदनाम भए। अनि अहिले चाहिँ उनले झेकेको चाहिँ तरिका के हो भन्छ भने एउटा शासकीय स्वरूप र अर्को चाहिँ पुस्तान्तरणको कुरा हैन, पुस्ताको बिचको अन्तरको कुरा।
अब यो चाहिँ 100% एउटा बकवास हो। किन भन्छ भने देश बनाउने कुरा भन्नुहोस् अथवा चाहिँ आफू बन्ने कुरा भन्नुहोस् अथवा उभो लाग्ने वा उँधो लाग्ने भन्ने कुरा मान्छेको दृष्टिकोणले, सोचले अथवा चाहिँ मान्छेको एउटा चेतनाले निर्धारण गर्ने कुरा हो। त्यसलाई उमेरले अथवा शासन प्रणालीको मोडेलले निर्धारण गर्दैन। जस्तो संसदबाट प्रधानमन्त्री चुनिने र अथवा चाहिँ तपाईको जनताबाट प्रत्यक्ष प्रधानमन्त्री चुनिने कुराले किन तात्विक रूपमा चाहिँ फरक पार्दैन भन्छ भने जबसम्म त्यो व्यक्ति चाहे संसदबाट चुनियोस् चाहे चाहिँ तपाईको जनमतबाट चुनियोस् हैन, भोटिङबाट चुनियोस्, जब त्यो चुनिने व्यक्ति दलाल छ, उसको दृष्टिकोण नै देशद्रोही छ, उसले अपनाएका सारा विचारहरू चाहिँ तपाईको आयातित छन् र त्यसभन्दा पनि महत्त्वपूर्ण कुरा उसले शासन गर्ने जुन राज्य प्रणाली हो त्यो राज्य प्रणाली पनि चाहिँ बाहिरबाट चाहिँ आयात गरिएको छ भने अब त्यहाँ व्यक्तिको पुस्ताको चाहिँ तपाईको कुराले अथवा चाहिँ तपाईको शासकीय स्वरूपको कुराले केही पनि अन्तर गर्दैन। एकछिन मानुस, मलाई त अझ कस्तो लाग्छ भन्छ भने जस्तो संसदमा त अहिले चाहिँ विभिन्न खालका ग्याङहरू छन्, बार्गेनिङ गर्छन्, यिनको कुरा मिल्दैन, कहिले एउटाले एउटा काम गर्न खोज्यो अर्काले भाँट्छ र अस्थिरता बढेको छ, अस्थिर छ देश आफ्नो ठाउँमा छ। तपाईँ कल्पना गर्नुहोस् यिनै अपराधीहरू, यिनै देशद्रोहीहरू काङ्ग्रेस, एमाले, मधेसवादी, राप्रपा अथवा चाहिँ माओवादी नामका यिनै दलालहरू मध्ये कुनै एक जो हामी तपाईको यिनको नाम मुख्य व्यक्तिको नाम जसलाई हामीले चिन्छौँ, यिनी मध्ये कुनै एउटा प्रत्यक्ष रूपमा कार्यकारी निर्वाचित चाहिँ एउटा राज्य प्रमुख तपाईको हुन्थ्यो भने देशको हालत कहाँ पुर्याउँथ्यो यिनीहरूले। एउटै व्यक्तिले देश सखा पार्थ्यो हैन। यहाँ संसदकै आवश्यकता छैन। संसदमा त कमसेकम बार्गेनिङ भएको छ, कहिले यिनको कुरो मिल्छ कहिले मिल्दैन, स्वार्थमा लडाइँ छ र अब एउटा कुनै तत्त्वले अब एउटा चाहिँ स्वेच्छापूर्वक चाहिँ राज्यलाई हाँक्न सकिरहेको छैन। तर एउटै व्यक्ति हैन, एउटै व्यक्तिले त्यो अधिकार दिएर गयो भने उसले चाहिँ एकल रूपमा चाहिँ निर्णय गरेर देशलाई समाप्त पार्न सक्छ। त्यो जोखिममा हामी छौँ। त्यसकारणले व्यक्ति कुन मोरालिटीबाट आउँछ भन्ने कुरा हाम्रो निम्ति महत्त्वको कुरा होइन। अथवा चाहिँ मैले अर्कोतिर पनि चाहिँ तपाईको यसैलाई जोडेर भन्न चाहन्छु, जस्तो पुस्ताको कुरा गर्छन् हैन, शेरबहादुर होस् कि अथवा चाहिँ त्योभन्दा मुनिको दोस्रो पुस्ता होस् कि तेस्रो पुस्ता होस्, त्यही विदेशीले स्कुलिङ गरेको पुस्ता हो, त्यसैको सुराकी गर्ने पुस्ता हो, त्यसैको दलाल चाहिँ तपाईको कित्ता हो भनेपछि त्यो पुरानो र नयाँ गएर चाहिँ केही पनि फरक पार्दैन। किनभने उसको सोच उही हो, उसको चिन्तन उही हो, उसको समर्पण त्यही हो, उसको देशद्रोही भावना त्यही हो। त्यसकारण यस्ता वाहियात बहसमा हामी फस्नु हुँदैन हैन। हामी जाने कहाँ हो त भन्छ भने चिन्तन प्रणाली कस्तो हो, हाम्रो विचार प्रणाली कस्तो हो हुनुपर्ने हो, हाम्रो चिन्तन प्रणाली कस्तो हुनुपर्ने हो, हाम्रो राज्य प्रणाली कस्तो हुनुपर्ने हो, हामी जाने बहसमा यहाँ हो। त्यसकारणले गर्दाखेरि यति बेलाको तपाईको बहसको चाहिँ मुख्य महत्त्व नै कहाँ छ भन्छ भने हामी एउटा ठुलो उथलपुथलको बीचबाट गुज्रिरहेका छौँ र हामीले देख्यौँ, हामीले सारमा चाहिँ के देख्यौँ हुन्छ भने 2007 साल यता जति पनि चिजहरू हामीले आत्मसात गऱ्यौँ जानेर वा नजानेर, बुझेर वा नबुझेर, चाहे दर्शनको क्षेत्रमा, चाहे विचारको क्षेत्रमा, चाहे मूल्य मान्यताको क्षेत्रमा, चाहे चाहिँ जीवन पद्धतिको क्षेत्रमा, राज्य प्रणालीको क्षेत्रमा, यिनी सबै चिज हाम्रो निम्ति अब काम लाग्दैनन् भने प्रमाणित भइसकेपछि हामी जाने कहाँ? मुख्य प्रश्न यो हो। हामी कहाँ जानु पर्यो भन्छ भने हामी सोचमै जानुपर्छ, हामी दृष्टिकोणमै जानुपर्छ। देशलाई हेर्ने दृष्टिकोण हैन, तपाईको राष्ट्रलाई हेर्ने दृष्टिकोण, यहाँको मान्छेलाई हेर्ने दृष्टिकोण, आफ्नो सभ्यता संस्कृति, आफ्नो चाहिँ स्रोत साधनलाई हेर्ने दृष्टिकोण हामी कस्तो बनाउँछौँ, हामीले देश बनाउँछौँ कि बिगार्छौँ भन्ने कुरा त्यसैले निर्धारण गर्छ। अब यो विचारको पाटोलाई छोडिकन हामी अन्यत्र बहकिनु हुँदैन। यो चाहिँ दलालहरूको यो जो कृत्रिम एउटा बहस छ, यो बहसको गोलचक्करमा हामी चाहिँ फस्नु हुँदैन। हामी एउटै सूत्रमा, यति बेलाको हाम्रो सबभन्दा ठुलो समस्या विचारधारात्मक समस्या हो। त्यो भरि विचार भने के हो भन्छ भने मान्छेलाई बाटो देखाउने चाहिँ तपाईको एउटा चाहिँ हतियार हो अथवा दियो हो, प्रकाश हो हैन। अब त्यो बाटो नै जब छैन, हामी कहाँ कसरी अगाडि बढ्ने, कतातिर जाने भन्ने बाटो नै स्पष्ट छैन र हाम्रो गन्तव्य पनि प्रष्ट छैन भने जुनसुकै पुस्ता आए पनि केही गर्दैन, जुनसुकै मोडालिटी अपनाए पनि त्यसले केही पनि गर्दैन। त्यसकारणले अहिले यति बेला जस्तो चाहिँ तपाईको यो भद्रगोल जो 63 सालपछि देशमा जो भद्रगोलको अवस्था सिर्जना भयो, यसले मान्छेहरूको दिमागमा एउटा भ्याकुम, एउटा शून्यताको अवस्था सिर्जना गरेको छ, एउटा खालीपन सिर्जना गरेको छ। यो खालीपन कहाँबाट आयो त भन्छ भने विचारको समस्याले आइरहेको छ। किन पुरानो विचारप्रति अविश्वास पैदा भयो, मानिसहरूमा अविश्वास पैदा भयो हैन। जस्तो यिनले अग्रगमन भने, ठुल्ठुला कुराहरू गरे, फाल्तु कुराहरू गरे, अब त्यसप्रति एउटा चरम अविश्वास पैदा भयो
तर अब हो के भन्ने कुरा निर्माण हुन सकेन, सकिरहेको छैन। त्यसकारणले गर्दाखेरि अब त्यो खालीपनलाई पहिले चाहिँ भर्ने प्राथमिक कामतिर हामी लागेनौँ हैन। के चिज ठिक र के बेठिक हो, हाम्रो बाटो कतातिर हो र हाम्रो गन्तव्य कहाँ हो भन्ने कुरामा हामी प्रष्ट भएनौँ भने हामी एउटा निकास पाउँदैनौँ र उनले जसरी एउटा चक्रव्यूहमा हामीले घुमाएर चाहिँ खेलाइरहेका छन् नि, हामी त्यसको शिकार भइरहन्छौँ। हामी यस्ता खालका मुद्दामा अत्यन्तै स्पष्ट हुन जरुरी मात्रै होइन कि कठोर रूपले यस्ता बहसहरूका विरुद्धमा कठोर रूपले प्रस्तुत हुनु पर्दछ भन्ने चाहिँ मलाई लाग्छ। यो दिशातिर मलाई लाग्छ धेरै नेपालीहरूले सोचेका पनि छन्, बुझेका पनि छन् र अहिले मान्छेलाई चाहिँ हिजो जति सरलतापूर्वक तपाईको घुमाउन सके उनीहरूले अथवा प्रयोग गर्न सके त्यो सम्भव त मैले देख्दिनँ। तर पनि मान्छे हो, एउटा भावनामा उत्तेजनामा आउँछ र एउटा अलिकति गहिरो मिसन, गहिरो छलफल भन्दा अलिकति चाहिँ तपाईको कस्तो हुन्छ भने ताता खालका चाहिँ घटनाहरू, उत्तेजनात्मक घटनाहरू, भावुक घटनाहरूमा मान्छे धेरै बग्छ। अब अन्यास एउटा गल्ती कमजोरीले गर्दाखेरि यस्तो प्रवृत्तिले चाहिँ फसाउने खतरा हुन्छ। यसप्रति हाम्रो सचेतता एकदमै जरुरी छ। मेरो सबैसँग यो अनुरोध छ, हामी एउटा नयाँ बहसमा जाउँ, विचार निर्माणको एउटा महान अभियानमा जुटौँ। यसले हामीलाई सबै समाधान दिन्छ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ। हस्त, जय जननी।